हेलो गाइज, म चाहिँ दिपा ब्लग अनि हाम्रो प्रत्येक साप्ताहिक सरसफाइ कार्यक्रम गरिन्छ। सो आज चाहिँ हामी धोबीधाराको पार्क र यो धोबीधारा सरसफाइ गर्दैछौँ। सो अनि नालामा चाहिँ यति धेरै फोहोर थियो है हामीले। अनि हाम्रो यो साप्ताहिक सरसफाइ कार्यक्रम चाहिँ चामलिङ ब्लगको लिडरमा भइरहेछ। अनि सो यो भित्तामा यस्तो धेरै ज्यादा लेउ पलाएको थियो। सो हामीले बोराले गर्दा पनि नभएर हामीले स्टिल जुट किनेर सफा गऱ्यौँ। अनि यो नालाहरू बन्द भएको थियो अनि नालाहरूलाई हामीले यसरी सफा गऱ्यौँ। अनि हामी चाहिँ आज 18 जना भएको थियौँ। सो हामीले चाहिँ यसरी आजको धोबीधारा सरसफाइ गऱ्यौँ। यति मेहनत गरेर हैन प्रत्येक शनिबार यसरी सरसफाइ गरिरहेको छौँ। तपाईहरुले पनि अब यहाँ पार्कमा आउँदाखेरि बाहिरबाट लिएर खाने कुराहरू खानुभएको हुन्छ, त्यसलाई खाएर एक ठाउँ व्यवस्थापन गरिदिनु होला। डस्टबिनहरू हुन्छ जताभावी नफालिदिनु होला। अनि हामीले चाहिँ बोट बिरुवालाई पनि यसरी गोडमेल गर्दैछौँ आज चाहिँ। सो हजुरहरू पनि आउन सक्नुहुन्छ अनि हामीसँग जोइन हुन सक्नुहुन्छ है त। यो फोनहरु त तपाईले नफाल्दिनु न। गोबर सोरे परेर दिइहाल्नु हुन्छ त। त्यही भएर गोबर सोर्नु घरमा सिकेको थिएँ मैले। तिम्रो घर लेखमा छ नि त। त्यस्तो लेख पनि हो। गोमो जो कि माइमा त गर्नुपर्ने चाहिँ नगर्नु पनि। परदेखिको यहाँसम्म छ हाम्रो मान्छेहरू चाहिँ आज अब पर पनि छ, यता पनि छ, यता नि गरिँदैछ। सागर सर कस्तो लाग्दैछ तपाईँलाई सरसफाइ गर्दा? मजा आइरहेछ हौ। तपाईँहरू फोहोर गर्ने हामी सफा गर्ने। निरोगी आज यसो बिरामी भएर पनि तर सरसफाइ अभियानमा आज उपस्थित भइरहनु भएको छ हाम्रो सागर सरलाई नमस्ते। ए हो त घुम्नु पर्ने रहेछ। अब व्यवस्था हुन्छ, हतार आयो अब झन् राम्रोसँग व्यवस्था हुन्छ। होइन बोतल पाएछ त। स्टिल झुट किनेर ल्याएर चाहिँ यस्तो तल्काइँदैछ होइन। हजुर दाजु आज चाहिँ हाम्रो यहाँ धोबीधारा सरसफाइ भएर चाहिँ यहाँ हातखुट्टा धुने कार्यक्रम भइरहेछ। हामी चाहिँ आज टोटल 13 जना थियौँ। सबै यहाँतिर सरसफाइ गरिसकेर चाहिँ यहाँ साबुन पनि किनेर हातखुट्टा धोएर हामी सबैजना 13 जना थियौँ होला आज टोटल 14 जना। अब चाहिँ हामी खाजा खाने अनि सबैजना छुट्टिने। अन्तिममा तपाईँको यो पनि लानु छ। अन्तिममा तपाईँको केही शब्द राखिदिनुहोस् भनेको अर्को हप्ताको लागि। अर्को हप्ता अब कसैलाई सन्देश। अब यस्तो सरसफाइ गरेछ सफा, अब तपाईँहरूले आफै बुझ्नुहोस्। यति गर्दा पनि फोहोर गर्नुभयो भने त हाम्रो के लाग्छ र। नमस्ते।